दर्शकवृन्द नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका पूर्व नेता राजनीतिक चिन्तक खेमराज सेडाई। स्वागत छ यहाँलाई। धन्यवाद रोहितजी। तपाईँ केही दिन अघिसम्म नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो, त्यो पार्टी परित्याग गर्नुभयो र तपाईँ एकाएक दुर्गा प्रसाईले अगुवाई गरिरहेको अभियानमा तपाईँ देखिनुभयो। नेपाली काङ्ग्रेस परित्याग गरेर दुर्गा प्रसाईले नेतृत्व गरिरहेको अगुवाई गरिरहेको कार्यक्रममा देखिनुको रहस्य अलिकति खोतल्न मन लागेर यहाँसँग म उपस्थित भएको छु यति बेला। तपाईँले राम्रो प्रश्न गर्नुभयो मलाई। मैले नेपाली काङ्ग्रेस बकैदा परित्याग गरेको हो। अब तपाईँले भन्नुहुन्छ तपाईँले किन नेपाली काङ्ग्रेस परित्याग गरिस्, अलिकति म पृष्ठभूमिमा जान्छु अनि सेकेन्डमा तपाईँको कोस प्रश्नको उत्तरमा म जान्छु। मैले किन परित्याग गरेँ भने मैले नेपाली काङ्ग्रेसमा धेरै दुःख गरेँ। तपाईँ करिब करिब भन्नुहुन्छ भने मैले जिन्दगी पनि त्यहाँ करिब सिद्ध्याएँ र मैले धेरै पैसा बर्बाद सिद्ध्याएँ पनि, तर मलाई पछुतो छैन। मलाई एउटै याद के आयो भने, अब बढी लामो नजाउँ, जब भीष्म पितामह स्वर्ग जान भनेर तयार पर्नुभयो, भीष्म पितामह स्वर्ग जान भनेर तयार परे, सारा देव देवताहरू आए त्यहाँ विदाईको लागि। सही देवता त्यहाँ चाहिँ भगवान् श्रीकृष्ण आउनु भएन, भगवान् श्रीकृष्ण अन्तिममा देखा परेपछि भीष्म पितामह रुनुभयो। भन्नुभयो त के भने रुनुभयो भनेदेखि चाहिँ नि, प्रभु सबैले दर्शन पाएँ, हजुरको दर्शन किन दुर्लभ, यति मैले त केही पाप गरेका थिइनँ भन्दाखेरि, अनि भगवान् श्रीकृष्णले हाँसेर भन्नुभएको छ, पितामह पाप हेर्नु पनि पाप हो। मैले त्यसलाई चाहिँ नि ब्रह्म ज्ञान सम्झेर मैले के गरेँ त भने, अब यो दुर्गति यो पापिस्टहरूको उसमा म बस्दिनँ, अब त्यो बेला गयो भनेर मैले त्यहाँलाई के त भने मैले परित्याग गरेँ। अब मेरो उसबाट कसैले सल्लाह गरे पनि होइन, मैले बस्दा बस्दै यस्ता चिजहरू मलाई आउँछ हेर्नुहोस् आयो। अब आइसकेपछि अहिलेको परिप्रेक्ष्यमा मेरो धेरै पहिलेदेखि चिन्तन थियो, मनन थियो, एउटा यस्तो मान्छेले गाइड गरोस् नेपाली, अब नेपाली रहेन। जो विश्वेश्वर प्रसाद कोइरालाले के भन्नु भएको थियो भनेदेखि, यदि पार्टीको नेताले ठुलो नेताले अन्याय गर्दा गर्दै पनि अन्याय सहन्छ भने त्यो कार्यकर्ता होइन, त्यो के अवसरवादी हो कि चरम दास हो भनेर उहाँले भन्नुभएको थियो। अनि यो पार्टी के भएछ त भने दासै दासको पार्टी भएछ, र त्यसका अब दास बन्न मैले चाहिनँ। विश्वेश्वर प्रसाद बाबुले, विश्वेश्वर कोइरालाले जम्मै जनता दास भए भनेर, जनता बनाउनु भनेर, मृत्युवरण गर्नु भनेर आएर मेलमिलाउँदै त यहाँ आउनुभयो। त्यसपछि मैले के गरेँ त त्यो पार्टी परित्याग गरेँ। अब अहिले जहाँसम्म तपाईँ दुर्गा प्रसाईको कुराहरू गर्नुभयो र मलाई चाहिँ एउटा मान्छे यस्तो निस्क्यो, र त्यहाँ जम्मै जनता त यहाँ कोही पनि भएन, कार्यकर्ता मात्रै भयो, र त्यस कारण अन्याय सहँदै जाने, भोट हाल्दै जाने एउटै मान्छे तपाईँको के त भने 48 सालदेखि एउटै देखिरहन्छौँ हामी, त्यही शेरबहादुर, त्यही रामचन्द्र पौडेल भन्दै, अब त्यही माधव नेपाल, त्यही वामदेव गौतम हुँदा हुँदै फेरि नयाँ आउनुभयो, त्यही त्यही चाहिँ के त भने प्रचण्ड, यस्तै यस्तै देख्दै देख्दै जाँदाखेरि, अब यिनीहरूले के त भनेदेखि चाहिँ सत्ता त कहिले छोड्ने रहेछ भने आर्यघाटमा नपुगेकन यिनले सत्ता नछोड्ने रहेछन् हिँडेर, र यिनीहरूको के त भने देश केही बन्छ कि भन्ने सपना मात्रै भयो, र त्यस कारण नेता भनिसकेपछि के त भने फटामा गन्ने हो, र त्यस कारणले नेताले के त साँचो बोल्दैन भन्नेमा गनिसकेपछि, अनि मैले सोचेर, अनि मैले दुर एउटा मान्छे निस्कियोस् जसले जनतालाई मोबिलाइज गरोस्, अरू त सबै जनतालाई दलाल बनाइदियो, सबैलाई भत्ता खानी बनाइदियो, किनभने यिनीहरूले त कार्यकर्ता मात्रै भर्ती गरे र जनतालाई यिनीहरूले के गरेन त, जनतालाई चाहिँ यिनीहरूले जब क्रिएट पनि गरेन, केही पनि गरेन। अनि भन्छ काङ्ग्रेस 12 लाख, अनि एमाले भन्छ मेरो 9 लाख, एमाले भन्छ 11 लाख, माओवादी यस्तै यस्तै गरेर यिनीहरूले जम्मै कार्यकर्ता भर्ती गरेका कारण त के रहेछ भने यिनीहरू अटङ्क हुने रहेछ। र त्यस कारणले मैले एउटा त्यस्तो मान्छे खोजेको थिएँ र मलाई चित्त बुझ्यो दुर्गा प्रसाईको, उसको स्टाइल, उसको गफ गराइ र उसको जुन आह्वान छ त्यो आह्वान जरुरी थियो, र मैले उसलाई के त भने साथ दिएकै हो र म साथ दिन्छु भने। अब जस्तो तपाईँले केही दिन अघि नेपाली काङ्ग्रेस परित्याग गरेको घोषणा गर्नुभयो, तपाईँ पूर्व स्वर्गीय प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई सन्त नेता जोसँग एकदमै निकट रहेर लामो समय काम गर्नुभएका व्यक्ति, कृष्ण प्रसाद भट्टराई जसले जीवनको उत्तरार्धमा नेपाली काङ्ग्रेस
परित्याग गरिसक्नु भएको थियो तर तै पनि तपाईले परित्याग गर्नु भएन र तपाई केही दिन अगाडि सम्म नेपाली कांग्रेसमा नै टिकिरहनु भयो तपाई कसरी सम्झिनुहुन्छ कृष्णप्रसाद भट्टराईले परित्याग नेपाली कांग्रेस परित्याग गरे यताका यी वर्षहरु ताकि तपाईले नेपाली कांग्रेसमा यतिका वर्ष सम्म विशेष गरी मैले जोडेको चाहिँ कृष्णप्रसाद भट्टराईले नेपाली कांग्रेस परित्याग गरेपछिका दिनमा बेकारमा म नेपाली कांग्रेसमा रहिरहेछु भन्ने लागिराछ या के लागिराछ मैले हैन कुरा के छ भने हेर्नुस् मलाई तपाईले राम्रो प्रश्न सोध्नु भयो र कृष्णप्रसाद भट्टराईको म सानै दिन बसे भइसेछि वहाँबाट धेरै मैले ज्ञानहरु पाए इमानदारीताको मैले पाठहरु पाएँ अहिले म पनि ब्यानी ब्यान गीता पढ्छु उहाँकै प्रेरणाबाट म गीता पढ्ने भए त्यसकारणले जब उहाँले कांग्रेसको सिद्धान्त के थियो भन्दै चाहिँ नि राज संस्था र प्रजातन्त्र सँगै लिएर हिँड्नु पर्छ भने कांग्रेस सिद्धान्त त्यही सिद्धान्त लिएर विश्वेश्वर प्रसाद कोइराला के गर्नुभयो त भन्दै चाहिँ मेलमिलापको नीति लिएर नेपाल पस्नु हो त्यो बेलामा कस्तो विकराल स्थिति थियो भने तलमाथि पर्यो भने उहाँलाई 9 वटा मुद्दा लागेको थियो नौ वटा मुद्दा लागेको थियो एनी मोमेन्ट उहाँको के चाहिँ ज्यान जान सक्थ्यो उहाँले मेलमिलाप के गर्नुभयो चाहिँ मेरो गर्दनमाथि राजाको गर्दन तल भनेर आउनुभयो आइसकेपछि उहाँको एउटै सिद्धान्त के थियो भने प्रजातन्त्र नरहे राजा रहँदैन राजा नभए राष्ट्रियता रहँदैन राष्ट्रियता भएन भने राष्ट्र रहँदैन भन्ने एउटा सिद्धान्त थियो त्यही सिद्धान्त अनुरूप जब कृष्णप्रसाद भट्टराईले जब केन्द्रीय समितिमा गणतन्त्र भनेर जब के त पास गर्यो र कांग्रेसले त्यो सिद्धान्त छोड्यो भनेपछि उहाँले राजीनामा गर्नुभयो राजीनामा पनि पठाइदिनु भयो पठाइसकेपछि त्यो राजीनामा पढ्न सक्ने हिम्मत कसैले पनि गरेन केन्द्रीय समितिमा र ओमकार प्रसाद श्रेष्ठले त्यो पढेर उहाँलाई सुनाइदिनु भयो सुनाइसक्दाखेरि पनि मैले के गरेँ त भन्दै चाहिँ अझै के त उहाँले त गर्नुभयो हेर्नु गुरु भन्दा के त भने चेलो बाठो भए कि त्यस कारणले केही हुन्छ कि भनेर म लागेँ हेर्नु ल लागेँ मैले इमान्दारीपूर्वक काम गरेँ हेर्नुहोस् आज म तपाईँको अघिल्लोतिर क्रियाकार भन्न सक्छ म पनि त्यत्रो प्रधानमन्त्रीसँग हिँड्ने मान्छे मैले विभिन्न सेमिनारहरू नेसनल इन्टरनेसनल धेरै सेमिनारहरू पनि घुमेँ हिँडेँ उहाँसँग तर मैले के गरेँ त मेरो बसाइ हेर्नुहोस् सबै कुरा हेर्नुहोस् म त्यतिखेर के त भनेदेखि चाहिँ नि ठुलो जिप चढेर हिँड्ने मान्छे आज म मारुतिमा आइपुगेको छु मेरो बसाइ यही हो मेरो स्ट्यान्डर्ड केही बदलिएको छैन ड्यु टु द कृष्णप्रसाद भट्टराई बाबु के त भने अनैतिक पैसाले सान बढ्छ सन्तान बिग्रिन्छ छोरा बिग्रिन्छ छोरी छ त्यो नगर्नु है भन्ने हुनाले मैले आफ्नो के त भन्ने चाहिँ तर आई एम सेटिस्फाइड त्यति गर्दा गर्दै पनि अब केही नभएपछि मैले के भने त अब यहाँ पार लाग्दैन अब पार नलाग्ने स्थिति भइसकेपछि अनि मैले के गरेँ त भने मैले काङ्ग्रेस परित्याग गरे हो मलाई त्यो गरेको काममा मलाई पश्चाताप छैन म खुसी छु र अब निर्देश त मैले के अब मैले दुर्गा प्रसाईप्रति म लागेँ अब अहिले आएर मलाई विभिन्नले प्रश्न गर्छन् यो त अभियान हो त दुर्गा प्रसाईको पछि किन लागेस् त पढे लेखे मान्छे त्यत्रो राजनीति त्यत्रो भट्टराईसँग लागेर हिँडेका मान्छे दुर्गा प्रसाद त मूर्ख हो त्यो त बैङ्क ठग हो हेर्नुहोस् है अब यहाँ यहाँ कुराहरू आइरहेको छ हेर्नुहोस् है उसको पर्सनल लाइफसँग म गएको छैन भन्नुभयो त उसको पर्सनल लाइफ को ठग होला के होला त्यसमा म पछि आउँछु तर उसले जो सिद्धान्त जुन भाषण उसले गर्यो जुन मेनिफेस्टो उसले निकाल्यो त्यसमा म सेटिस्फाइड भएँ अब के त भने यदि कन्ट्री बचाउने हो भने यिनले त सबै सिद्ध्याए धर्म संस्कृति सबै सिद्ध्याए के मात्रै खाएनन् यिनले सबै खाए हेर्नुहोस् खाइसकेपछि त्यति गर्दा यिनीहरूको पेट अगाएन नगाइसकेपछि अब आज आएर हेर्नुहोस् दुर्गति हेर्नुहोस् त आज के त प्रचण्डीकरण प्रचण्डले के गरेर राखेको छ त भने नाटक मञ्चन गरेर राखेको छ ऊ कता जान्छ त्यसैमा के गरेर राख्छ त यत्रा पार्टी भनाउँदाहरू यत्रा जेल बसेका मान्छेहरू हेर्नुहोस् कस्ता पछि लागेर छु अहिले पो धिक्कार के त मलाई धिक्कार अहिले पनि भनेर नि हजुर यहाँलाई रोकेँ मैले है जस्तो यहाँले नेपाली काङ्ग्रेस परित्याग गरिसकेपछि जो दुर्गा प्रसाईले अगुवाई गरेको अभियानमा यहाँ जोडिनु भयो होइन अब जस्तो यो बिचमा नि अरू थुप्रै अभियानहरू पनि त छन् नि होइन जस्तो पार्टीकै कुरा गर्ने हो भने पनि नेपाली काङ्ग्रेस बाहेकका नेपाली काङ्ग्रेस यहाँले जे जति कारणले छोडे भन्नुभयो ती बाहेकका अन्य पार्टीहरू पनि छन् अरू पार्टीमा तपाईँ किन लाग्नु भएन अरू अभियानहरूमा तपाईँ किन जोडिनु भएन र तपाईँलाई दुर्गा प्रसाईले अगुवाई गरिरहेको त्यो अभियान चाहिँ तपाईँलाई ठिक लाग्यो यो दुर्गा प्रसाईको म कुनै पनि मैले प्रतिज्ञा गरिरहेको छु हेर्नु म यदि काङ्ग्रेस छोडिसकेपछि
मैले के भन्दैछु भने मैले कुन इन्टरभ्यू भने तपाईहरुले कुनै पनि पार्टीमा चाहिँ मलाई पार्टीको झोले भने र पार्टीको ब्यागमा बोले त तपाईले थाहा पाउनु हुन्न भन्दैछु मैले म पार्टीमा लागे होइन दुर्वा प्रसाईको पार्टी नै होइन त्यो भने अभियान हो यार त्यही भनेको मैले अभियानमा अभियानमा लागि अरु पनि विभिन्न अभियानहरु छन् हैन यहाँ मलाई मलाई चाहिँ मन पर्दो अभियान भएन हैन मलाई मन पर्दो अभियान भएन मलाई चित्त बुझ्नु पर्यो नि मलाई चित्त बुझ्नु पर्यो र मैले के त भने दुनिया जंगार हेरि हेर्नुस् कावड तर्दा ठीक हुन्छ मैले हेर्दै हेर्दै बर्सौँदै हेर्दै हेर्दै जाँदाखेरि जब यो ठ्याक्का आयो मैले जो कल्पना गरेको थिएँ यस्तो एउटा मान्छे निस्कियोस् हेर्नुहोस् यो के हो त भनेदेखि चाहिँ यो समयको माग हो बुझ्नुभयो त भगवान् श्रीकृष्णले भगवान् श्रीकृष्ण जब के त धृतराष्ट्र कहाँबाट फर्केर विदुर कहाँ पर्नुहुन्छ पछिसकेपछि विदुरले के भन्नुहुन्छ भनेदेखि चाहिँ नि प्रभु यो लडाइँ हुन्छ यो लडाइँ हुन्छ भन्दाखेरि भगवान् हाँसेर हुन्छ लडाइँ हुन्छ प्रभु रोक्नु पऱ्यो नि त यहाँ त धेरै हताहत हुन्छ त भन्दाखेरि उहाँले मुसुक्क हाँस्नु भएको छ कि यो समयको माग हो काका काका भन्नुहुन्थ्यो उहाँले काका यो समयको मागलाई मैले पनि रोक्न सक्दिनँ सोच्छ नि त द्रौपदीको चिरहरण मैले चाहेको थिइनँ त भयो त त्यही समयको माग हो हेर्नु यिनीहरू दशा लाग्दै गयो अति रूपवती सीता अति गर्वेच रावण अति दानी बलिर्बद्धु अति सर्वतग्रहित यिनीहरू अति गरे भन्नुभयो होइन कि अति गरिसकेपछि एउटा दुर्गा प्रसाई जस्तो मान्छे एउटा इस्टाब्लिस बिजनेसम्यान आज जजल्ले जेसुकै भन्नुहोस् हेर्नुहोस् अस्ति उसले बैङ्कको के गर्यो त क्लिन चिटोले पढेर सुनायो हेर्नुहोस् यहाँ त के त मान्छेलाई ड्यामेज गराउनलाई त अब मलाई भोलि मलाई त्यति त भन्न सक्दैन नि हेर्नुहोस् कति पैसा दुर्गा प्रसाईले दियो त्यो चाहिँ खेमराज सेडाईलाई चाहिँ त्यो भन्ने आठ मान्छेको छैन हेर्नुहोस् कति पैसा बिक्री भयो भने चाहिँ छैन तर मलाई के लाग्यो त भने यो मान्छे क्लियर छ अब अहिले आएर त्यसलाई ड्यामेज गराउन यिनीहरूले बर्दी लाएर राष्ट्ररूप लुटे यिनीहरूले कसैले पनि भएन दुई पाटा बारी लिएर आएका मान्छेका चाहिँ कतिवटा घर भयो त्यो मतलब भएन अहिले आएर दुर्गा प्रसाद चाहिँ ठग यो यिनीहरू चाहिँ सध्य भयो हेर्नुहोस् अब ठग भन्नु त बैङ्कले के गर्नु पर्यो त ब्ल्याकलिस्टमा निकाली आउनु पऱ्यो उसको लिलामीमा निकाली आउनु पऱ्यो त्यस कारणले चाहिँ केही नभइकन ठग भनिदिएछ हेर्नुहोस् मान्छेलाई त्यसरी ड्यामेज गर्नु गरे गर्न दिनुहोस् त्यसमा केही छैन तर मलाई के लाग्यो त भने उसको क्लियर कट आइडियासँग म प्रभावित भएँ प्रभावित भइसकेपछि कुरा के छ त भनेदेखि चाहिँ म लागेको हो र त्यस कारण उसको अभियानमा लागे अब फेरि बुझ्नु म त्यो अभियानमा तपाईँ के त्यो दुर्गा प्रसाईको पछि म लागेको छु कि मेरो पछि दुर्गा प्रसाई लागेको छ कि केशर विष्टको पछि म लागेको छु यो यो हाम्रो एउटा के त भनेदेखि चाहिँ नि ग्रुप छ त्यो ग्रुपले के त ह्यान्डल गरे हो र मलाई जहाँसम्म लाग्छ यसमा नेपाली चुक्यो भने यो अभियानमा नेपाली चुक्यो भने नेपाली जति अभागी कोही पनि हुने छैन एक एक मान्छे अब घरबाट निस्किने बेला आएको छ त्यस कारणले चाहिँ मैले त्यसै भएर म कन्भिन्स भएर लागे हौँ र मर्ते दम त यो न नउछिनेसम्म म लाग्छु हेर्नुहोस् तपाईँ लाई मैले जस्तो यति बेला चाहिँ दुईवटा जिज्ञासा राखेँ है एउटै प्रश्नमा तपाईँ दुर्गा प्रसाईको व्यक्तित्वबाट प्रभावित हुनुभयो एउटा उहाँको जो प्रष्ट बोली भनेर जो भनिराख्नु भएको छ त्यसबाट प्रभावित हुनुभयो र यसमा लाग्नुभयो या उहाँले उठाएका ती एजेन्डाहरू तपाईँलाई असाध्यै मन पर्यो र तपाईँ लाग्नुभयो या दुइटै म व्यक्तित्वबाट प्रभावित भए मान्छे होइन हेर्नु कृष्णप्रसादको व्यक्तित्वमा हिँडे मान्छे म उसको व्यक्तित्वबाट प्रभावित भए होइन जुन उसको चाहिँ एजेन्डा छ नि त्यो मलाई मन पऱ्यो भन्नुभयो मान्छे काहीँ पनि कोही व्यक्तिको पछि लाग्दैन भन्दाखेरि एजेन्डाको पछि लाग्ने हो विश्वेश्वर बाबुको पछि हामी किन लाग्यौँ कृष्णप्रसाद भनेर उहाँको एजेन्डा होला मन पऱ्यो त्यसै भएर लाग्यो र काङ्ग्रेस भैया हो र त्यस कारणले तपाईँहरूलाई म कुरा क्लियर गर्छु भने म कुनै पार्टीमा लागे होइन म एउटा अभियानमा लागे हुँ अभियान यदि सफल भयो भने अनि कुनै पार्टी हामी क्रिएट पो गर्छौँ कि न त्यो पार्टीमा मेरो ठुलो रोल पो हुन्छ कि त्यो हो कुरा कि नयाँ अभियानले पार्टीको रूप पो लिन्छ कि लिन्छ लिनै पर्छ नि तपाईँ कस्तो कुरा अहिले आएर के त भने मलाई कता कता पश्चाताप लाग्छ मलाई के लाग्छ भने जुन व्यवस्थाको लागि जुन राज संस्था निरङ्कुश राज संस्थाको लागि लड्यो हेर्नुहोस् मलाई पनि चार पाँच वर्ष जेलै जाने वारेन्ट भयो दुनै मैले के मात्रै गर्न बाँकी राखेँ हेर्नुहोस् गर्दाखेरि चाहिँ के त भनेदेखि मैले चाहिँ नि हेर्दै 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 गएँ जाँदाखेरि चाहिँ वा अहिले आएर मलाई कस्तो हुनुहुन्छ भने गाउँघरको उखान त के हुँदो रहेछ त लागु हुँदो रहेछ कि गाउँघर भन्थे कि यो राजा नभए मुलुक हो र भन्थे कि भने होला यो के भने होला यो हुने त हो रहेछ राजा नभए मुलुक भइसकेपछि अहिले यहाँ केही पनि छैन नि त प्रशासन छैन
सबै मर्याछन् हेर्नुस् देखिएछन् सबै मर्याछन् भनेपछि अब अहिले आएर मैले के भन्न चाहिराखेको छु भने अब यो देशलाई राजाको खाँचो रहेछ राजाको खाँचो रहेछ भन्ने मैले महसुस गरिन यसो भन्दाखेरि मेरो आँखाबाट आँसु नै आउँछ भन्नुभयो तर मैले प्रचण्डको जस्तो फर्केर आएर मान्छे मारेर चाहिँ म आइनँ कि आफै दुःख पाएँ आफै जेल बसेँ आफै वारेन्टेड भएँ तर मलाई अहिले आएर मलाई के त पश्चाताप हेर्नु जबकि मलाई अनि लाग्यो कि रत्नाकर पनि त वाल्मीकि बनिएको थिएँ भनेपछि मैले अब यो उमेरमा आएर मैले साँचो कुरा बोल्नुपर्छ यो देशको कल्याण गर्न त्यही संस्था चाहिन्छ र त्यही नै आउनुपर्छ त्यस कारण चाहिँ म यतापट्टि लागेको हुँ र त्यस कारण म कन्भिन्स भएर लागेको छु दुर्गा प्रसाईको व्यक्तित्वबाट होइन उसको एजेन्डाबाट प्रभावित भए म हेर्नुहोस् त्यो अभियानका यहाँ जस्तो दुर्गा प्रसाईले अगुवाई गरेको त्यो अभियानका तपाईँलाई सबै एजेन्डा मन पर्यो या केही एजेन्डा सबै नै एजेन्डा मलाई मन परिरहेछ केही एजेन्डा हेर्नुहोस् यहाँ म एउटा कुरा बैङ्कको कुरा गर्छु म हजुर हेर्नुहोस् बैङ्कमा के छ भने मैले पनि केही पैसा चाहिने अलिअलि राखेको छु कि यिनीहरू के छ भने 8% यिनीहरू पैसा राख्छ हेर्नुहोस् भन्नुहोस् फिक्समा मैले उदाहरण दिएँ मानु 10% 5% भनौँ न राख्यो राखिसकेपछि यिनीहरूको के छ भने ब्याज बढ केही गरी तलमाथि पऱ्यो यिनीहरूको ब्याज चाहिँ स्वाटै बढाउँछ बुझ्नु भएन कि यिनीहरूले के गर्छ त त्यो यिनीहरूको ब्याज बढाइसकेपछि त्यो फिक्समा राखेका पैसा ब्याज बढाउनु पर्छ पर्दैन भन्नुहोस् त त्यो फिक्समा राख्ने मान्छे चाहिँ त्यही 8% हुन्छ अथवा 10% हुन्छ तर उतापट्टि चाहिँ उनीहरूले 15-16-17% पुर्याउँदाखेरि पनि त्यसलाई चाहिँ के छ के भन्छ भने होइन तपाईँले केही कन्ट्र्याक्ट के छ त्यस कारण विश्वमा कुनै पनि ब्याङ्कले नि घाटा खानु पऱ्यो नि कुनै पनि ब्याङ्कले एउटा चिजमा लगानी गरिसकेपछि एउटा प्रोजेक्टमा लगानी गरिसकेपछि एउटा कन्ट्र्याक्टमा सही गरिसके जुन ब्याजमा उसले लगायो नि त्यही ब्याजभन्दा बढाउनु पाउँदैन बुझ्नुभयो त यहाँ त के गर्छ भने 8% ब्याजमा पैसा दिन्छ जब परिस्थिति बदलिँदै गएर 18% पुग्छ भने इमिडिएट नसोचिकन 18% पुऱ्याइदिन्छ भनेपछि अनि त्यो जम्मै जति पैसा लिने मान्छे बैङ्कको दास भयो कि भएन भन्नुहोस् त त्यस्तो ब्याङ्किङ हुन्छ कि बढाउँदाखेरि त्यो फिक्सवाला नै बढाउनु पऱ्यो जसले फिक्स डिपोजिटमा पैसा राखेको छ उसको चाहिँ बढ्दैन हेर्नुहोस् र त्यस कारण यिनीहरू के त भनिदिन्छ भने चारैतिर बसेर लुट्ना जनतालाई नाङ्गो बनाइदियो हेर्नुहोस् र त्यस कारण अब जनता अनि तात्यो हेर्नु त्यति मात्र हो ब्याङ्कप्रति मेरो केही पनि होइन तर ब्याङ्क जस्तो भएन गभर्मेन्ट जस्तो भएन यार ब्याङ्क जस्तो कहाँ हुनु भने पत्रकार जस्तो भएन ब्याङ्क जस्तो भएन इन्टरभ्यू दिन जस्तो भएन मान्छे जस्तै नभए चाहिँ यहाँ भद्रगोल भयो हेर्नुहोस् त्यस कारण त्यो सबै एजेन्डा मलाई मनपर्छ भन्नु भने जुन आज बिहाल बनाएको छ नि सबैतिर बसेर त्यस कारण मलाई त्यो एजेन्डा मन परेको हो हेर्नुहोस् मलाई सबै मनपर्छ व्यक्तित्वको कुरा नगर्नुहोस् तपाईँले उहाँले जो उठाउनु भएका सुरुमा त उहाँले नै उठाउनु भयो पछि तपाईँ उही नै हो साथ दिँदै जन्मदातै उही हो अन्त उहाँले उठाउनु भएका त्यो सबै एजेन्डा तपाईँ जतिको व्यक्तिले नहेरिकन उहाँलाई साथ दिने भन्ने पक्कै हुँदैन होइन सबै लाइन बाई लाइन पढाएको छु मैले त्यो उसको यदि लागु भयो भने यो देश अमन चाहिँ हुन्छ बुझ्नुभयो कतिपयले के भनिरहेका छन् भने जस्तो 20 लाखसम्म ऋण लिएका जो ऋणी छन् तिनलाई चाहिँ पुरै मिनाहा गर्नुपर्छ उहाँको जुन एजेन्डा छ त्यो एजेन्डा चाहिँ जस्तो ऋण खाइसकेपछि ऋण नै त्यो तिर्न नपर्ने गरी यो खालको जुन काम चाहिँ जे माग चाहिँ उहाँले अगाडि सारिराख्नु भएको छ यो ढङ्गले अगाडि बढ्ने हो भनेदेखि वित्तीय अराजकता मौलाउँछ होइन वित्तीय अपराध यो मौलाउँछ अनि योभन्दा पछि पनि त्यो ब्याङ्कबाट या कहीँबाट ऋण लिने र नतिर्ने त्यो प्रवृत्ति मौलाउँछ भनेर भनिरहेको छ एकदमै राम्रो अब कुरै गर्न गरौँ भन्दाखेरि तपाईँले राम्रो प्रश्न सोध्नुभयो उसले त्यसो भनेको छैन जब मान्छे के छ विश्वमा एउटा के छ भने कुनै कम्पनीले पैसा लियो भन्दा ऊ दिवालिया भयो भन्ने चाहिँ नि गभर्मेन्टको के नियम हुन्छ भने सर्टेन पैसा गभर्मेन्टले फर्फिट गरिदिन्छ हेर्नुहोस् त्यो पैसाको इन्सुरेन्स भएको हुन्छ दुनियाँ हुन्छ त्यस कारणले चाहिँ उसको भन्दा के त 20 लाखसम्मको 20 लाख भने त्यसले त मिनिमम भइसक्यो 20 लाखसम्मको ऋण चाहिँ गभर्मेन्टले के गरिदिनुपर्छ त मिना गरिदिनुपर्छ र अरू पैसामा ब्याज घटाउने भने मात्रै उसले पैसा नतिर्ने भने छैन प्रचण्डजीहरूले त्यत्रा ब्याङ्क लुट्नुभयो त्यत्रा के गर्नुभयो त्यो त्यहाँ छेम्मे भयो हेर्नुहोस् तर उसले त के भनेको छ 20 लाखसम्म त गर्नैपर्छ जस्तो अमेरिकामा कोभिडले के त भन्छ पसल बस्यो काम कुरा भएन भने एक एक घर घरमा पैसा पुऱ्याइदियो हेर्नुहोस्
प्रत्येक पसल पसलमा फुर्फिट गरिदियो भने यदि गभर्मेन्ट भने चलाउने आफै मात्रै धनी हुने जनताले चाहिँ लुस्ने अनि त्यस्तो पनि सरकार हुन्छ त्यस्तो पनि नेता हुन्छ तपाईँको जनताको के त भनिदिन्छ पिर मर्काएर नबुझ्ने उसले भने कुरा ठिक छ 20 लाखसम्म हो 20 लाखसम्म भन्दाखेरि चाहिँ नि सबै मान्छे क्लियर हुन्छ बुझ्नुभयो त अनि त्यसपछि उसले के भने नतिर्ने त भनेको छैन अनि यहाँ त कुरा नबुझेर बङ्गियाएर के त गरे यदि गभर्मेन्ट साँच्चै के हो भने 20 लाख रुपियाँ यिनीहरूको चाहिने संहितामा अरबौँ रुपियाँ खर्च गर्नुहुन्छ संहिताले के गर्यो आज तपाईँ यत्रो क्यामेरा लिएर तपाईँको प्रदेशको सञ्चार मन्त्रीको मलाई भनिदिनुहोस् त तपाईँलाई थाहा छैन को हो सञ्चार मन्त्री प्रदेश नम्बर 3 होइन तपाईँ मेरो पनि 3 2 हो भने मलाई थाहा छैन गृहमन्त्री को भन्नुहोस् त भनेपछि यिनीहरूले अरबौँ रुपियाँ यिनीहरूलाई तलब खुवाउनुहुन्छ अस्ति आएको छ त्यो सङ्घीय सांसद प्रदेश सांसदहरूको पिएले मात्रै के छ वर्षमा 4 अरब रुपियाँ के गर्दो रहेछ तलब खाँदो रहेछ हेर्नु त्यसलाई पिएले सांसदको भनेपछि के यिनीहरूले अनि त्यो व्यापारीको चाहिँ के गर्न मिल्दैन त यिनीहरूले यदि सरकार चलाउने हो भने सरकार नाफा नोक्सानमा जाँदैन भन्नुभयो जनताको अमन चयनमा जान्छ जो मान्छे झुन्डिन लागेको छ एउटै रुखमा 3 चेली झुन्ड्यो भनेर नि उसले दिइराखेको छ भनेपछि अनि सरकारले त्यो भन्नुहुन्छ दिनुपर्छ त्यो त हेर्नुहोस् त्यो वर्ल्डमा नियमै छ बाबा सरकारले गरिदिन्छ त्यो काम जब कुरा कस्तोसम्म हुन्छ भने अमेरिकामा त जस्तो तपाईँले एउटा कम्पनी खोल्नुभयो कम्पनी खोलेर तपाईँ दिवालिया हुनुभयो भने सारा त्यसले लागे ऋणहरू जम्मै गभर्मेन्टबाट के तिर्दिन्छ हेर्नुहोस् र त्यस कारण चाहिँ अब यहाँ यसरी के गर्छ गरेर भने अनि मान्छेलाई ठग भनिदिएको छ दुनियाँ भनिदिएको छ हेर्नुहोस् त्यहाँ कोही पनि ठग छैन ठग त यिनीहरू हुन् जसले ठग भन्यो नि र त्यस कारण म हाँसो उठ्छ कसैले यसरी औँला देखाउँदाखेरि 3 औँला आफूतिर फर्किया हुन्छ बुझ्नु भएन कि 3 तैँ बदमास होस् भनेर नि त्यहाँ यिनीहरूले भन्ने बाटो केही नै भएन हेर्नुहोस् अनि ठग जस्तो हिजो प्रचण्डजीले भने जस्तो म त्यहाँ त गएँ जाँदाखेरि चाहिँ के त भने ओलीजीले फेरि के त भनिदिन्छ संसद विघटन गर्ने कुरा ल्याउनु भयो त्यो चित्त बुझेन अरे ऊ प्रधानमन्त्री छ हेर्नुहोस् अनि आज भन्दै थियो कि म त बराल लिन गएको थिएँ फेरि पुरानै घरमा गएँ अब यो कस्तो राम्रो श्रीमती हिँडी 4-1 महिनापछि घर आयो भने तपाईँ राख्नुहुन्छ त्यस्तै भने जस्तै अब यहाँ त जे भनिदिने भयो कि त्यत्रो मान्छे त्यसो भन्छ भनेपछि अब यसमा के त भनिदिन्छ भने जो उसले गरेको सबै ठिक छ हेर्नुहोस् एकदम ठिक छ त्यो हुनै पर्छ म पनि त्यो भन्छु हेर्नुहोस् बैङ्कको पैसा तिर्नुपर्छ बैङ्कले ब्याज घटाउनुपर्छ त्यस कारणले चाहिँ नि हेर्नुहोस् अब यहाँ के छ भनेदेखि चाहिँ प्रत्येकमा कर लगाइदिएको छ हेर्नुहोस् सबैभन्दा बढी पैसा कर तिरे नेपाली हेर्नुहोस् 21% कर तिरिहेको छ बुझ्नु भएन कि श्रीमती बिहा गऱ्यो कर श्रीमतीले छोड्यो कर हेर्नु श्रीमती बिहा गऱ्यो बिहा गर्न गएँ 600 रुपियाँ लिन्छ मैले श्रीमतीले छोडी 600 रुपियाँ लिन्छ मेरो बच्चा जन्मियो 600 त्यस्तो पनि हुन्छ तपाईँको काहीँ संसारमा छ यसरी राज्य चल्छ र त्यस कारण जुन एजेन्डा उसले ल्याएको छ सब ठिक छ र म त्यसमा पूर्ण कन्भिन्स छु र पुरा मैले पढाएको छु हेर्नुहोस् अब आफै सहभागी भएको यो अभियान राम्रो हुँदैन भन्ने त कुरा भएन होइन तपाईँले नि अब जस्तो यो अभियान कसो गरी थप अगाडि बढ्दै जाला भनेर देखिरहनु भएको छ अब कतिपय अभियानहरू चाहिँ कतिपय अभियानहरू जसमा चाहिँ विभिन्न व्यक्तिहरूको घुसपैठ हुने या कतिपय अभियानहरू कतिपय आन्दोलनहरू जसलाई नराम्रो देखाउनका लागि बदनाम गराउनका लागि सरकारी सरकारले नै भनौँ न प्रहरी प्रशासनले नै भए नभएका काम गर्नेतिर त्यस्ता पनि कुनै बेलामा नदेखिएका होइन हुन्छ त्यो काम तपाईँहरूले के देखिरहनु भएको होइन त्यो हुन्छ भने यी के हुन्छ नि त भने त्यस्ता मान्छेहरू टिक्दैनन् भने तपाईँ कस्तो आज ए रोहित भाउ म के भन्छु भने दुर्गा प्रसाईले यदि चाहिँ नि त्यस्तै काम गरेर हिँड्या हो भने त्यो अभियानमा ढुङ्गानिहाल्थेन भने यदि यिनीहरूले धेरै राम्रो काम गरे भए धेरै राम्रो काम गरे भए त दुर्गा प्रसाईले भाषणै गर्नु पाउँदैन थियो त्यति राम्रो काम गरे ठाउँमा तैँले के गर्ने त यत्रो भाषण गरेर भान्ने एकजनाले भने नि त तपाईँको क्यामेरा पनि त्यहाँ मैले देखाएको थिएँ तपाईँको प्रतिनिधि गएको थियो होला नेपाल अधिराज्यको क्यामेरा त जम्मै थियो त त्यहाँ पुगेको त्यो 2-3 हजार मान्छे थियो त्यो एउटा उसमा चाहिने र त्यस कारण त्यहाँ त चिया पनि खुवाइएन त किन गयो भने मान्छे अब अहिले के भइसकेको छ भने चौतर्फी निराश हेर्नुहोस् चौतर्फी छोरा घरमा बस्दैन अलिकति गरिब मान्छे कहाँ पुगेको छ त भने 50 डिग्रीमा गएको छ यिनीहरूले धर्म खाए संस्कृति खाए के मात्रै बाँकी राखे यिनीहरूले जम्मै खाए हेर्नु उद्योग खाए धन्दा सबै खाइदिए हेर्नु राजासँग लिँदाखेरि 23 खरब रुपियाँ अरब रुपियाँ ऋण 66 उद्योग थियो यहाँ
छैसवटा उद्योग थियो ती सबै उद्योग बेचेर खाए हेर्नु यिनीहरू त के रहेछ भनेदेखि चाहिँ नि दाउ हेरेर बसिया पो रहेछ नि त रातसम्म त फ्यालिसक्यो यिनीहरूसँग बेचेर खाइसकेपछि अनि त्यसपछि के गर्यो त भने अमन चयनको नाममा कारखानाको नाममा मन्त्री र सांसद उत्पादन गर्ने कारखाना र यिनीहरूका भर्ती केन्द्र हेर्नुहोस् त्यस्तो बनाएर अनि त्यस कारण चाहिँ यिनीहरूको पक्षमा त छैन त्यही ढुङ्गा हान्न आउने मान्छेले नै सोच्छ तिनपटक बुझ्नुभयो त त्यस कारण मलाई लाग्छ कि यिनीहरू त एक्का एक नाङ्गो भइसकेको छ हेर यिनीहरूको अहिले पुलिस मिलिट्रीको बलले यिनीहरू हिँडेका छन् नि त्यस कारण चाहिँ म त भन्छु बाबा यिनीहरूलाई रत्न पार्कमा छाडिदिउँ राजा ज्ञानेन्द्रलाई शेरबहादुर देउबालाई ओली माधव नेपाल ल आफ्नो घर जाऊ तिमीहरूलाई केही पनि सुरक्षा गार्ड छैन भन्यो भने यिनीहरू घर पुग्नु सक्दैन राजा ज्ञानेन्द्र पुग्छ अस्ति झापामा देख्नुभयो नि तपाईँले गडसाथ गयो नि ढोका खोल्नु मान्छे त नभएर पारसले खोलिदिए होइन ढोका त्यति चुसो गर्छ रहेछ नि त तर त्यतिसम्म हिम्मत छैन भनेपछि अब यिनीहरूले पनि अब ठुला कुरा गर्ने अनि आफू ठग अर्कालाई ठगिदेखि तपाईँको त्यसै म्यान सिज अदर वाट हिज भन्छ कि आफू जस्तो छ मान्छे अर्काले त्यतै दिएछ त्यस कारण यो अभियानले देशमा अमन चयन ल्याउँछ तपाईँ लेखेर राख्छ म विश्वास लिन्छु यो हुन्छ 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 यो बेला आएको हो हेर्नुहोस् जस्तो अब के हुनसक्छ के हुँदै जान्छ तपाईँहरूले अब यो गर्नु जाने हेर्नुहोस् जस्तो यो सडकमा अब बिस गतेबाट तपाईँहरूले भनौँ न जुन सडकमा जसरी तपाईँहरूले आन्दोलन गर्ने सडकमा भाषण हामीहरूको केही हुँदैन बुझ्नुभयो त अब जस्तो यो के कसरी अगाडि बढ्दै जान्छ के हुन्छ अब हाम्रो हेरेन भने भोलि माइती घरबाट हामी निषेधित क्षेत्र जाँदैनौँ भन्नुभयो होइन कि निषेधित क्षेत्र जाँदैनौँ हामी तिनै उ गर्छौँ त्यसपछि हामी बिस्तारै पर्सिदेखि युद्ध शमशेरको शालिगमा जम्मै उ गर्ने जम्मा हुने बसन्तपुर दरबारकै गर्दा जाने र त्यसै हाम्रो एउटै आह्वान के छ भने सम्पूर्ण आउनुहोस् र हाम्रो आह्वान अनुसार के त भने कुनै व्यापारीका सर्ट अर्डर खोल्दैनन् हेर्नुहोस् कुनै पनि चिजहरू खोल्दैनन् र त्यस कारण त्यो आह्वानमा सबै सहरी छन् र मलाई पनि देयर आर सेभरल टेलिफोन बहुत राम्रो बेलामा के त शुभकामना मात्रै दिएका छन् मलाई हेर्नुहोस् काङ्ग्रेस छोड्दा धेरैले के भयो तपाईँले बेबकोबी गर्नुभयो भन्ने मान्छेहरू पनि अहिले आएर दाइ तपाईँ सबै सही कार्यमा लाग्नुभयो हाम्रो पनि के छ त योगदान छ भने यो समयको माग हो त्यस कारणले चाहिँ नि बिस्तारै यो सफल हुन्छ हेर्नुहोस् तपाईँ नेपाली काङ्ग्रेस परित्याग गरेर यतातिर लाग्नुभयो होइन नेपाली काङ्ग्रेसका अरू नेताहरू पनि अब यो अभियानमा लाग्दै हुनुहुन्छ लाग्छन् यदि उनीहरूको त्यहाँ बुद्धि र उनीहरू त्यहाँ दलाल होइनन् भने यदि अवसरवादी होइनन् भने मस्टबी यहाँ के छ र दुर्गा प्रसाईले म प्रधानमन्त्री हुन्छु भनेको छैन मैले यहाँ प्रधानमन्त्री हुन्छु भनेको छैन केशर विष्टले यहाँ प्रधानमन्त्री हुन्छु भनेको छैन हाम्रो पार्टी छैन नि त स्वतन्त्र पार्टी पनि छैन राष्ट्रिय प्रसाद कुनै पनि छैन नि भनिसकेपछि हामीले एउटा निर्दिष्ट ठाउँमा पुगिसकेपछि जब हाम्रो गोल पुरा हुन्छ अनि त्यसपछि हामीले के गर्ने हो त को के बन्ने हो अथवा पार्टी बनाउने के भन्ने यस्तो काममा नि प्रत्येक सचेत नागरिक यदि ऊ दलाल होइन र अवसरवादी होइन भने सबै आउनु पऱ्यो नि एमालेको नि आउँछ माओवादीको नि आउँछ नि तपाईँ कस्तो कुरा गर्नुहुन्छ सही काममा मान्छे आउँदैन के चोर नै हिँड्यो हो र भने देश जोगाउनु हिँड्यो बाबा देश बर्बाद भयो देशमा लुटाहरू पसे देश लुटे खाए बर्बाद गरे अब के त भने अब देश जोगाउँ भनेपछि जुन देशमा 23 खरब रुपियाँ विदेशी ऋण छ 18 खरब रुपियाँ के छ भने ब्याज घाटा छ जुन देशमा चालु खर्च ऋणात्मक छ त्यस्तो देशमा जहाँ नागरिकको कुनै सुरक्षा छैन कुनै पनि सुरक्षा छैन नागरिकको आज जुन देशका नागरिकहरू 50 डिग्रीमा गएर के गरिरहेको छ त काम गरिराखेको छ त्यहाँबाट चाहिँ बाकसहरू सबका बाकसहरू आइराखेको छ जनताले त सोच्छ नि अब त पढा लेखा जान त्यो राणा पाला त त्यसरी चाहिँ राणा फ्यालियो भनेपछि अहिले आएर त कस्तो 21औं शताब्दीमा अब जनता चुपलाएर बस्छ भने त मैले भन्नुभयो त्यस कारणले यो त सफल हुन्छ भने हामी सही बेला छ प्रत्येक सचेत नागरिकलाई तपाईँको आजको प्रेसबाट मैले आह्वान गरेको छु सबैलाई मैले हात जोडेर विन्ती गर्छु प्रत्येक सचेत नागरिक विभिन्न पेसाका सबै पेसाकर्मीहरू उत्रिनु पऱ्यो अब त बेला आयो भन्नु यिनीहरूलाई अब यिनीहरूले यो राज्य सञ्चालन गर्ने यिनीहरूको उचाइन अब यिनीहरूको अधि यिनीहरूको औकात छैन यिनीहरू सक्दैन र यिनीहरूले आफैले हात उठाउनु पर्थ्यो भन्नुभयो होइन कि जब राजा ज्ञानेन्द्रले जुन यिनीहरूलाई त अवसर दिएको हो वार्तामा आऊ म मिलेर जान तयार छु भन्दाखेरि यिनीहरू ठुलो मान्छे भएर बसिरहेको छ नि यो अवसर भएर यी वञ्चित हुन्छन् र यिनले रोएर बस्नुपर्ने स्थिति आउँछ भन्नु यो जेल यात्रा हुन्छ यिनीहरूको तपाईँले ज जसको कुरा गरिराख्नु भएको छ नि
होइन अब जस्तो उहाँहरू जो विशेष गरी विभिन्न राजनैतिक दलका नेताहरूको तपाईँले कुरा गरिराख्नु भएको छ उहाँहरूले तपाईँहरूको यो अभियानसँग के घुँडा टेक्नुहुन्छ टेकाएरै छोड्नुहुन्छ तपाईँहरू उहाँहरूलाई किन टेक्नै पर्छ नि के परिस्थितिले टेकाउँछ तिमी कस्तो कुरा गर्नुहुन्छ भने नि उनीहरूले टेक्ने हो र राणाले कसरी घुँडा टेक्यो भने राणा छोरो जन्मिँदै जर्नेल जनता छोरो त्यहाँ भित्रै पस्न पाउँदैन थियो भने घुँडा टेक्यो पञ्चायतले के छोड्थ्यो र कत्रो थियो भन्नुहोस् त एउटा चाहिँ शनिस्तर भएर चाहिँ तपाईँको पिपलको रुखमा चाहिँ कालो कपडा चलायो भनेदेखि चाहिँ के तपाईँ कालो झन्डा त्यहाँ राख्यो भनेर चाहिँ समात्न आउँथ्यो पञ्चायतमा हेर्नुहोस् र त्यस कारणले चाहिँ नि अब त्यो घुँडा टेक्ने भए त प्रत्येक यी चाहिँ बदमासी गर्ने तानासा हुने यिनीहरू यिनीहरूले प्रत्येक घुँडै टेक्नुपर्छ जनताले टेकाउँछ भने कस्तो कुरो यिनीहरू हेरेर बसेको छैन म भन्छु हेर्नु कति मान्छे हिँड्न मसँग त एक एक लिस्ट छ बुझ्नुभयो त मैले पनि धेरै मान्छेहरूलाई मैले के नेपाली काङ्ग्रेसभित्रका मान्छेहरूलाई मैले घमण्ड गरे होइन बुझ्नुभयो धेरै कल्याण गरिरहेको छु बुझ्नुभयो धेरै मान्छेहरूको छोरीहरूको बिहा मद्दत गरिरहेको छु धेरै मान्छेहरूको साथीहरूको के अरे सुत्केरी उतारिदिएको छु यार मैले ती मान्छेहरू आज तिन तिन चार चारवटा घरको मालिक भयो के जनताले टोलटुल हेरेर बसिरहेको छ यिनलाई त प्रत्येक मान्छेले यिनीहरू सडकमा हिँड्ने नगरेर ढुङ्गा हान्छ बुझ्नुभयो भोलि अब त्यो राजा पाचेको स्थिति आइसकेको छ यहाँ एक एक बस्ती बस्तीबाट उठ्छ बुझ्नुभयो गाउँ गाउँबाट मान्छे उठ्छ भने ए बाबा यो त इन्डियन ट्रेनमा चाहिँ जुवा खेले जस्तो अब इन्डियनले मात्रै जित्ने नेप त्यो खेले जित्दैन कि यिनीहरू मात्रै के गर्ने त हुने अनि माउ चाहिँ नि खतम हुने त्यस कारण यिनीहरूले यिनीहरू रह्यो भने यो कन्ट्री रहँदैन देशले हारिया छ यिनीहरूले जितिया छन् हेर्नुहोस् अब देशले जित्ने बेला आउँछ संसारमा के हुन्छ भने जहाँ पनि राष्ट्रमाथि हुन्छ सबैभन्दा राष्ट्रमाथि हुन्छ यिनीहरूले त पार्टी ठुलो बनाए राष्ट्र त भाँडमा जाओस् र यिनीहरूले के त भने जनतालाई के त भने जब क्रिएट गरेनन् भा उद्योग बेच्ने दुनियाँ गर्ने गरेपछि यिनीहरूका आठ परिया यिनीहरू कार्यकर्ता भर्ती केन्द्र बनाएर राज्य चल्छ तपाईँको आज कहाँ पुर्यायो त आज 30 वर्षमा लिकाउनु उहाँले लिकाउने उसले सिङ्गापुर बनायो 24 वर्षमा माथिरले के गरे त मलेसिया बनायो त्यस कारण यो त के हो त नेता भने त के हो त भन्नुहुन्छ भने त्यो त भावी हो बाबा नेताले के त भने सम्पत्ति जोड्ने नेताले सम्पत्ति जोड्ने होइन नाम कमाउने हो मलामी कमाउने हो यिनीहरू त के गर्ने त भने सम्पत्ति जोड्ने दुबईमा राख्ने यता के मान्छे चुप्लाएर बसिया छ भन्नुहुन्छ एक यिनीहरू निस्किन थालेको छ नि अहिले जब यो दुर्गा प्रसाईको अभियान आइसकेपछि भूतपूर्व अन्तरा दिशा आउनु थालेको छ भूतपूर्व न्यायाधीशहरूको आउनु थालेको छ भूतपूर्व मिलिट्री चिफहरूको आउनु थालेको छ यिनीहरूको त यो जुन घाउ यिनीहरूले बनाए यिनीहरूको घाउ त के त भने सैन भइसक्यो अब पिप निस्किन्छ बुझ्नु भएन कि यो अभियानमा हामी कुराकानीको अन्त्यमा छौँ जस्तो यो जुन अभियान काठमाडौँ आइपुगेको छ होइन झापाको मेचीबाट गद्दीबाट बाहिरिएका राजा ज्ञानेन्द्र शाहले उद्घाटन गर्नुभएको यो अभियान महाअभियान भनिएको छ है यो महाअभियान चाहिँ काठमाडौँ आइपुग्दाखेरि अब काठमाडौँमा ज्ञानेन्द्र शाह पनि सडकमा आउँदै हुनुहुन्छ भन्ने हल्ला पनि छ त्यस्तो केही हो त्यो चाहिँ मेरो नलेजमा छैन सायद उहाँ आउनुहुन्न होला किनभने सुरुवात गरिदिनु उहाँले त उद्घाटन गरिदिनु भयो उद्घाटन गर्ने मान्छे कि एकैचोटि शिलान्यासमा आउँछ नारायण टिपहरू मात्रै आउँछ ज्ञानेन्द्र हेर्नुहोस् ज्ञानेन्द्र के त भने नि यहाँ आएर यो कल्पना नगर्नुहोस् कि यिनीहरूको जुलुसमा आउँछ ऊ हिँड्दैन त्यसरी जहाँ पनि तपाईँको भन्यो शिलान्यास गरिदियो उसले शिलान्यास सुरुवात गरिदियो परेवा उडाएर हाम्रो प्रचण्ड महामहारालले तिनवटा चौकी जलाएर सुरु गर्नुभयो हेर्नुहोस् है तिनका उसले परेवा उडाएर सुरु गर्यो हेर्नुहोस् र त्यसमा ऊ पनि त्यति मूर्ख नहोला राजा भन्ने र त्यसै गरेर बत्ती बारेर परेवा उडाएको छैनन् त्यस कारण शुभ सङ्केत हो यो नेपालीले मुक्ति पाउने बेला आएको छ यदि नेपालीले बुद्धि जान्यो भने अब यसमा पनि सुतेर बस्छ भने त हेर्नु सबै हो अब यो त अन्धकार भन्दा त उज्यालो त छैन अब त मैले देखेँ त्यही भयो हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद मेरा कुराहरू मेरा विचारहरू मेरा श्रोता समक्ष पुर्याइदिनु यहाँलाई धन्यवाद